चिया श्रमिकहरूको 20% बोनसको माग अझसम्म पूरा भएको छैन, जसको प्रतिवादमा आज पनि खरसाङमा विभिन्न श्रमिक संगठनहरू तथा श्रमिकहरूले खरसाङमा पथ अवरोध गरे। यहाँको टुरिस्ट लज नजिक श्रमिकहरूले भेला भएर चक्का जाम गरे। पुलिस प्रशासनका अधिकारीहरूले पथ अवरोध हटाउने आग्रह गर्दा पनि श्रमिकहरूले मानेनन् औ धरना यथावत राखे। जबसम्म तिनीहरूलाई 20% बोनस दिँदैन तबसम्म तिनीहरूको आन्दोलन जारी राख्ने जनाए। भर्खर प्राप्त जानकारी पाए अनुसार श्रमिकहरूले गरेको खरसाङको पथ अवरोध अहिले भने हटाएको छ। हामी हरेक वर्ष सबै भवन गयो। डेमोक्रेटिक रूपमा हामीले आवाज उठाइरहेको छौँ। कोही सरकार छैन, सबै सरकार भने हामीलाई यस्तो चिजै किन बनायो हामीलाई? हजुरको शुभनाम? ए हजुर, कुन चाहिँ खबर? मार्केस्टबाट आउनुभएको है। जस्तो प्रकारले है श्रमिकहरूको 16% तपाईँको डिक्लेयर भयो है, र त्यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ? 16% त हामी एकदमै मान्दिनँ हो। रातारात गरेर त 16% हालिदिएको थियो रहेछ। हामी जबसम्म 20% हाम्रो हक अधिकार हामी पाउँदिनँ तबसम्म त हामी 16% माग्दै माग्दिनँ। अहिले त श्रमिक सब एक भएको छ, श्रमिक सब एक भएको छ। त्यो अहिले त श्रमिक पुरै हिजो हेरिहाल्नु भयो होला तपाईँहरूले पनि है, सबैले हेरिहाल्नु भयो होला हिजो त्यहाँनिर कस्तो कस्तो त रुवावास भयो होला। हाम्रो नानीहरूले लुगा फाटा किनि माग्दैछ, पैसा छैन, कहाँबाट किनिदिनु? दसैँ आयो, फल्ला आर्मीहरू हुने को को हुनेले बाहिरतिर हुनेले पैसा पठाइदिएर लुगाहरू किन्छ। नानीहरूले के भन्दैछ? लुगा किनिदेऊ, फल्लाको त किनिदियो त, अर्कोको त किनिदियो त भन्दैछ। हामीले कहाँबाट पैसा नि? त्यसो भन्दा नानीहरूले हामीलाई त्यसो भन्दा हाम्रो आँखाबाट आँसु आउँदैन? आउँदैन। हामी न्यायको लागि जान्दाखेरि हामीलाई किन यसरी गाडी रोक्यो? यो गाडी रोक्ने त को हो? यो गाडी रोक्ने को हो? अरूलाई त झन्डाहरू लाएर जान्छ त, पार्टीकोहरू जान्छ त, गाडी रोक्दैन त भाइ? ओके होइन भन्नु त, अब सबैले यो हाम्रो 20% चाहिँ अब हामीलाई उयो गरिदिनुहोस् हो। हामीलाई त यही छ, हाम्रो त कमानहरू अब उत्रियो, कमाने बाउलियो, अब कमाने चाहिँ अब त सहँदैन। जबसम्म 20% दिँदैन तबसम्म त कमानेहरू त यतिको नै हो। हामीलाई त्यसैले गम्बुटे, त्यसैले गम्बुटे भन्छ, त्यसैले कमाने भन्छ। हामी कमाने हो, गम्बुटे नै हो। हामीलाई चाहिँ 20% चाहिन्छ, हाम्रो अधिकार खोजेर नै झार्छु त्यति नै। हजुरहरूको है जस्तो प्रकारले है तपाईँहरू अब वर्षभरि काम गरेर है यो दसैँमा मात्रै चाहिँ किन चाहिँ 20% लागि चाहिँ यति राख्दो झमेला गर्नुपर्ने? हजुरले चाहिँ जो यहाँनिर अब जिटिएको उयो छ है उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब खै हामीलाई त अरू बेला त भोट माग्नु आउँछ भाइ, अब भोट माग्नु आउँछ, भोटहरू दिन्छु हामी होला नै त। हामी त यो साल त अब यसरी गेटमा बस्नु पर्दैन होला, यसरी मिलाइदिन्छ होला भने खै अहिले हाम्रो खोजिदिने कोही छैन, सोधिदिने कोही छैन। हाम्रो त रुवास भइसक्यो। अब सबै हिजो श्रमिक भवनमा कस्तो कस्तो त रुयो, श्रमिकहरू कस्तो रुयो, तपाईँले हेरिदिनु भयो होला। त्यो त मबाट त्यति नै होला। बिमारीहरूलाई छोडिदिन्छौँ, हेर्नुहोस् हामी कुनै प्रकारको उयो गर्दैनौँ। भरि छात्रा बगान बन्द गरेर जान्छ, भरि आफ्नो मालिक
शुभनाम? मेरो नाम सुमित हो। हजुर कुन चाहिँबाट आउनुभयो? हामी मार्केट चिया बगानबाट आएको हौ र हामी लङ्गीतर्फ लागिरहेको थियौँ। हाम्रो यो अगावै नै घोषणा श्रमिकहरूले घोषणा गर्नुभएको थियो र त्यो घोषणालाई हामी समर्थन गर्नुको निम्ति हामी रोहिणीतर्फ लागिरहेको थियौँ। तर यस हाम्रो मार्चलाई पुलिस प्रशासनबाट रोक्ने काम भयो र हामी यहाँ नै आज गान्धी जयन्ती पनि हो र गान्धीजीले भन्नुभएको हामी अहिंसा मार्ग अप्नाउँदै हाम्रो हक अनि अधिकार जसरी चिया बगानको श्रमिकहरूलाई जबरजस्ती 16% बोनस दिने काम भयो, जबरजस्ती ब्याङ्क एकाउन्टमा हाल्ने काम भयो, किनभने चिया बगानको श्रमिकको यसमा मत थिएन। चिया बगानको श्रमिकको डिमान्ड 20% हुनुपर्छ एज पर बोनस एक्ट 1965 अनुसार हायर मिनिमम जुन चाहिँ सेलिङ रेट छ त्यो 20% पाउनुपर्छ भनेर चिया बगानको श्रमिकहरू पाँच छ दिनदेखि श्रमिक भवनमा लगातार गइरहेको थियो। तर मालिक पक्षबाट सरकार पक्षबाट जबरजस्ती एडभाइजरी नोटिफिकेसन 16% दिनुपर्छ भनेर जबरजस्ती दिने काम भयो र सम्पूर्ण ट्रेड युनियनहरूले यसको घोर विरोध गरेर साइन पनि गरेको थिएन। तर जबरजस्ती श्रमिकहरूको खातामा हालिदिने काम भयो, जबरजस्ती घोषणा दिने काम भयो। यसको विरोध गर्दै हामी राज्य सरकार र यो जिटिए प्रशासनलाई पनि अपिल गर्न चाहन्छौँ, चिया बगानको श्रमिकहरूको माग अनि अधिकार चाँडोभन्दा चाँडो फुलफिल गरिदिनु पर्छ भनेर हामी माग राख्न चाहन्छौँ। जस्तो प्रकारले है हजुरको ममता ब्यानर्जीले है सिएम ममता ब्यानर्जीले हजुरहरूको त्यो जुन चाहिँ बयान दिनुभयो है त्योमाथि हजुरले के भन्न चाहनुहुन्छ? उहाँ एउटा राज्यको चिफ हुनुहुन्छ, हामी एउटा जनसाधारण मान्छे हौ, हामी एउटा साधारण श्रमिकहरू हौ। तर उहाँले चिया बगानको जुन चाहिँ दार्जिलिङको स्थिति छ, मेजोरिटीमा 80% चिया बगानको श्रमिकहरू अहिले पनि 250 रुपियाँमा मजदुरी गरिबी हाजिरामा दिन गुजार्नु परिरहेको छन्। हेर्नुहोस् हामी भिखारी होइन, चिया बगानको श्रमिकहरू भिखारी होइन, हामीले त हाम्रो अधिकारको कुरा गरिरहेको छौँ। हाम्रो अधिकार दिनुहोस्, हामी शान्तिसँग हामी घर जान्छौँ। हिजोसम्म त ट्रेडको जुन चाहिँ निर्णय थियो कि आजको दिन दार्जिलिङमा जन भेला हुन्छ भन्ने, र हामी ट्रेड युनियनको जुन चाहिँ दार्जिलिङ जनभेला समर्थन गर्छौँ। तर यो बोलाएको जुन चाहिँ रोहिणीमा बोलाएको श्रमिकहरूको आह्वानमा हामी यो जाममा हामी चक्का जाममा गएको थियौँ। तर यहाँ पुलिस प्रशासनबाट जबरजस्ती हाम्रो ड्राइभर दाजुभाइहरूलाई तिमीहरूलाई पुलिस केस गरिदिन्छु, तिमीहरू नजाऊ। हाम्रो दाजु जो हामीसँग ड्राइभर दाजुभाइहरू जानुभएको थियो उहाँलाई जबरजस्ती रोक्ने काम भयो। यसै कारणले गर्दा आज फेरि भन्छौँ गान्धी जयन्तीको दिन हामी शान्तिपूर्वक अहिंसापूर्वक हामी यहाँ धर्ना दिनेछौँ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.2 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800388286।